कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य। हिजो आज बाबाले मलाई गाली मात्रै गर्नुहुन्छ। पहिला त कति माया गर्नुहुन्थ्यो, सँगै खेल्नुहुन्थ्यो, मसँग कुरा गर्नुहुन्थ्यो, तर आजकल त वास्तै गर्नु हुँदैन। बाल बालिकाहरूमा निराशापन, चिडचिडापन बढ्ने, टोलाइरहने, साथीसँग टाढा हुने जस्ता व्यवहारहरू आत्महत्याको सङ्केत पनि हुन सक्छन्। तसर्थ बाल बालिकाको चाहना बुझी उनीहरूलाई सहयोग गर्नुहोस् र यस्ता सङ्केतलाई व्यवस्था नगरी समयमै उचित परामर्श लिनुहोस्। आत्महत्या रोकथाममा सबैको सहकार्य। विश्व आत्महत्या रोकथाम दिवसका सन्दर्भमा सार्वजनिक हितका लागि कोशिशद्वारा जारी। नमस्कार, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्णमा कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यको तर्फबाट स्वागत तथा अभिवादन गर्दछु म सबिना। दशकौँदेखि मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्दै आइरहेको संस्था कोसिसको प्रस्तुति रहेको कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य तपाईँले हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। श्रोता मित्र, आज तपाईँहरू कार्यक्रमको 13 श्रृङ्खला सुन्दै हुनुहुन्छ। विभिन्न माध्यमद्वारा समाजमा मानसिक सुस्वास्थ्य कायम गर्नका निमित्त सम्बन्धित निकायलाई झकझकाउनु र मानसिक स्वास्थ्य समस्या र त्यसको व्यवस्थापनका उपायहरूमाथि छलफल गर्नु नै कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। मानसिक स्वास्थ्य समस्या पनि अन्य शारीरिक समस्या झैँ स्वास्थ्य समस्या नै हो, तर ज्ञानको कमी तथा समाजमा यसलाई हेर्ने दृष्टिकोणका कारण यो समस्यालाई लुकाउने गरिन्छ। हामीले बारम्बार भन्दै आइरहेका छौँ, समयमा नै आवश्यक उपचार र सहयोग पाएमा मानसिक स्वास्थ्य समस्या पनि अन्य स्वास्थ्य समस्या झैँ पूर्णतया निको हुन्छ। त्यसका लागि परिवार तथा समाजले गर्ने सहयोगका साथसाथै व्यक्ति स्वयंलाई उक्त समस्याबाट निस्किने चाह हुनु पनि आवश्यक रहेको छ। श्रोता मित्र, तपाईँहरूलाई थाहा नै छ, अघिल्लो केही हप्तादेखि हामी आत्महत्या रोकथामसँग सम्बन्धित विषयहरूमाथि नै केन्द्रित छौँ। आज पनि हामी कार्यक्रममा आफूमा आएको मानसिक स्वास्थ्य समस्याका साथसाथै आत्महत्याको सोचाइलाई स्वयंले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा नाटकका माध्यमबाट जानकारी गराउँदैछौँ। साथै यसै विषयसँग सम्बन्धित रहेर मनोविद लक्ष्मणनाथ ज्यूसँगको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। यसै सन्दर्भमा सबैभन्दा पहिला नाटक नै सुनौँ। भर्खर स्नातकको पढाइ सकेर कामको खोजीमा भौतारिएको र अन्त्यमा विदेश जाने सोच बनाएको विजयको बुबा ऊ 6 वर्षको हुँदा बितेका थिए। बुबाको मृत्यु पश्चात विजय आमाको र दिदीको संरक्षणमा हुर्किएको थियो। आफ्नै आमाको पनि मृत्यु भएपछि विजय र आशा टुहुरा भएका छन्। आउनुहोस्, अब विजयको जीवनमा के हुन्छ हामी पनि सुनौँ। विजय, ए विजय, चुलोमा भात बसालेको छु, हेर है, चिठी लाग्ने बेला भयो, लागेपछि ग्यास निभाइदे ल, म गाईलाई कुँडो दिएर आउँछु। यो पानी पनि कति पर्न सकेको, भने रातभरि पानी परेको परेछ, अझ रोकिने नामै लिँदैन बा। हेर न, पछि लागेको तेरो लागि होइन के, यो माली गाईको लागि कुँडो, तेरो खानेकुरा भन्ठानेको तैँले, जाउँ त, लड्छु म अहिले, भात पाकेपछि दिउँला के, तँलाई दुध र भात, जा भन्यो, हेर न। ओहो हो, हेर रमाइका, जति खाए पनि पुग्दैन है तिमीहरूलाई, हिजोको घाँस सकिहाल्यो, आज ऊ पानी परेर घाँस काट्न जान सकिएन। के खान्छौ दिनभरि,
केही सुकेको पराल त होला होइन। पक पक पोखिन्छ अहिले, ला तँ पनि खा। नपोखी खा नि फेरि भेट्लास् नत्र। ल हिँड तँ पनि, दुध भात दिन्छु तँलाई। आइज आइज न। भात डढे जस्तो छ, लौ न। अरे ग्यास निभाएन कि क्या हो यसले? बिजे ए बिजे, अरे के भयो दिदी, किन कराउनु भएको? हात पुल्यो? तँलाई भात हेर भनेको होइन भने, सबै भात डढ्यो अब। कुन बेला भन्नुभयो, मैले त सुन्दै सुनिनँ नि दिदी। तेरो ध्यान कहाँ छ के भाइ? यत्रो भनेर गएको झन्, कता मात्र हेर्नु कि मैले। यसमा हात चोप्नुहोस् त। सरी दिदी, म त्यो म्यान पावरको मान्छेसँग कुरा गर्दै थिएँ, तपाईँले बोलाउनु भएको त सुन्दै सुनिनँ। आमा बितेपछि के भाषा कि अर्कै अर्कै भाषास् त? तेरो ध्यान कता छ कता? बोलाएको पनि सुन्दैनस्, एकन टोलाएर बस्छस्, कति पिर गर्छस् के बाबु तैँले? आमा बितेको पनि त एक वर्ष भइसक्यो, के भएको? पिर लिन्छु भनेर कसले लिन्छ र दिदी? अनि किन विदेश जानु खोजेको त? किन भाग्छस् परिस्थितिसँग भन् त? भाग्न खोजेको होइन दिदी, तपाईँ नै भन्नु न, म विदेश नगई यो घर बनाउने पैसा कहाँबाट आउँछ? कि सधैँ यही टरमा बस्ने हो? घर बनाउनु छ, तपाईँको बिहे गर्नु छ। हेर भाइ, म तँलाई छोडेर कतै जान्न, भन्दिया छु, मेरो बिहेको कुरै नगर त। आमा बुवा भइदिएको भए तपाईँको बिहे कति धुमधामले गरिदिनु हुन्थ्यो होला है दिदी। मैले जिन्दगीमा केही गर्न सकिनँ, न तपाईँको लागि न आफ्नो लागि। किन यस्तो कुरा गर्छस्? किन हार मान्छस् भाइ? यो जिन्दगीदेखि वाक्क भइसकेँ म। आफूसँगै पढेका साथीहरू कहाँ कहाँ पुगिसके, आफूले चाहिँ केही गर्न सकेको छैन। हाम्रो त भाग्य पनि कस्तो, न माया गर्ने कोही छ न साथ दिने। जिन्दगीमा के गरौँला के बनाउला भन्ने हिम्मत पनि हराइसक्यो अब। जहाँ अब एउटा विदेश जान्छु भनेर प्रयास गरेको त सफल हुन सकिन्न। भन्ने बित्तिकै कहाँ हुन्छ र भाइ, जे कुराको पनि समय आउनुपर्छ हेर। समयभन्दा अघि र भाग्यभन्दा बढी कहिले कसैले पाउँदैन। जा हात धोएर आइज, म खाना पस्किन्छु। मलाई खाना खान मन छैन दिदी, तपाईँ खानुहोस्, म कोठामा जान्छु एकछिन पल्टिन्छु म। हिजो पनि केही नखाई सुतेको छस् त, पर्दैन, जा हात धोएर आइज, अलिकति खाना खा, नखाइ नखाइ बसेर हुन्छ भने। अनि के भएको छ तँलाई के? मलाई के भएको छ म तपाईँलाई बताउन सक्दिनँ दिदी, म पिल्सिएको छु भित्रभित्रै। टाउको पनि कस्तो भारी भएको होला, कस्तो जिन्दगी यार, फतक्क जिउ गलेको छ। न खान मन लाग्छ न निन्द्रा लाग्छ, कहीँ कतै जाउन त भन्दा पनि कसैकोमा जानै मन लाग्दैन। के भइरहेछ मलाई बुझ्नै सकिरहेको छैन, त्यसै त्यसै रुन मात्र मन लाग्छ। जिन्दगीमा के गरेर खान सक्दिनँ होला मैले। कसले फोन गर्यो फेरि? बोल्नै मन नलागे बेला फोन गरिरहन्छ, फोन सोन फालिदिन्छु अनि झन् त यसो यसो झर्को लागिरहेछ। के तालका छन् यार साथीहरू पनि, बुझ्दै बुझ्दैनन्। हेलो, के भयो, कति फोन गरिरह, के गरौँ त म? जान्न तिमीहरू जाओ, मलाई भिडभाडमा जानै मन छैन। रिसा रिसाओस्, नआए के गर्नु त अब, भोलि के हुन्छ कसले के था, न म मरिहाल्छु कि। फोन राख, टेन्सन नदे मलाई। कोसँग कराएको विजय? सञ्जयसँग। ल त्यस्तो मिल्ने साथीसँग किन कराएको त? केदार गुबेमा जाउँ भन्दै थियो, मैले मलाई भिडभाडमा जान मन छैन तिमीहरू जाओ भनेको, केदार रिसाउँछ, भोलि तेरो बेमा पनि आएन भने के गर्छस् रे? ल चाहिने कुरा हो, मान्छेको जिन्दगीमा आज के हुन्छ थाहा हुन्न, भोलिको कुरा गर्छ। ठिक छ त, तँलाई जानु मन छैन भने नजान, जे गर्दा तँलाई खुसी लाग्छ त्यही गर। तर भाइ, के तैँले याद गरेको छस्? आज भोलि त कति बदलेको छस्, सानो सानो कुरामा पनि रिसाउँछस्, झर्किन्छस्, साथीहरू सबैलाई एक एक गरेर तोड्दैछस् त।
कतै कहीँ रमाइलोमा जान छोडेको छस्, एक्लै बस्न थालेको छस्। पहिलाको विजय र अहिलेको विजयमा कति फरक छ भन् त? कति रमाइलो गर्थिस् त, साथीभाइलाई वरिपरि राखेर रमाइलो गर्थिस्। आजभोलि के भएको छ भन् त तँलाई? त्यसै के भन्नुहुन्छ तपाईँ, के भएको छ नि क्या? ठिक छ ल, सुन, पानी हल्का रोकियो, म घाँस काटेर आउँछु। मकै भुटेर अगेना माथि राखिदिएको छु, भोक लाग्यो भने खानु नि फेरि। ल ल दिदी। के भयो फेरि? ढोका तान्देर जानु है। ल मैले तिम्रो साथ दिन सकिनँ माया, मैले ठुलो भुल गरेँ, मलाई माफ गरिदिऊ। मैले तिम्रो कुरा मानेको भए त्यो दिन सायद आफूलाई भने कस्तो टेन्सन भएको छ, उसलाई भने केही पिर छैन, बोलाउँदा त कमसेकम समयमा आउनुपर्छ, कस्तो खालको मान्छे होला, यो डाँडामा यस्तो चिसो हावा खाएर कति बेर बस्नु, पहिला पहिला त उही पहिला आएर पुरेर बस्थ्यो, अहिले चाहिँ हात जोडी जोडी भेट आऊ भनेर बोलाउनु पर्छ, यत्रो बेर कुरिसके आउँदैन त, मेरो त कुनै मतलब छैन उसलाई। माया बल्ल सवारी भयो, कसलाई मतलब छैन तिम्रो? हजुरलाई नि, अरू कसलाई हुन्थ्यो? पहिला पहिला आधा घन्टा अगाडि आएर मलाई कुरेर बस्थ्यो, अहिले हेर त मैले भेट्न बोलाउँदा पनि आउन गाह्रो मान्छौ। केही कुरा गर्नु छ भनेको होइन, के कुरा हो? म हेरिहाल्नुपर्छ, फेरि ढिला हुन्छ, भनिहाल त। देख्यौ, पहिला पहिला भेट्न आउँदा कति खुसी हुन्थ्यो, आज भोलि मबाट टाढा टाढा भाग्न खोज्छौ, के भएको छ तिमीलाई? एकछिन मसँग बस्न पनि गाह्रो हुन्छ है? ए तिमीसँग भेट्यो कि यस्तै कुरा गर्छौ अनि आउनै मन लाग्दैन, जता गए पनि टेन्सन नै टेन्सन। तिमीलाई के टेन्सन छ? टेन्सन त मलाई भएको छ, घरमा मेरो बिहेको कुरा छिनिसक्यो, तिमीलाई भने के बिहेको कुरा छिनिसक्यो रे? अनि के त, आफू भने लुकी लुकी उसलाई भेट्न आउनुपर्छ, ऊ भने बुवा आमालाई केही भनेनौ तिमीले, बिहे गर्दिन भनेनौ? कति पटक भन्नु, तिमीलाई दिदी लिएर बिहेको कुरा गर्न आऊ भन्यो, मान्दै मान्दैनौ, कति पटक बिहेको कुरा आउँदा एउटा न एउटा बहाना बनाएर रोई कराइ गरिसके, यो पटक त केही गरे पनि बुवा मान्नु भएन, बिहे पनि छिनिसक्नु भयो, म के गरौँ अब? के गर्ने त माया? मैले भनेको मान्छौ के? हामी भागेर बिहे गरौँ। के भने कि माया तिमीले, म आफै त त्यस्तो पानी छुइने टरोमा जिन्दगी गुजार्न बाध्य छु, तिमीलाई लगेर कहाँ राखौँ, कता लैजाउँ? तिमी त्यस्तो धनी गरेकी छोरी, मेरो घरमा आएर दुःख पाएको हेर्न सक्दिनँ माया। तिम्रो साथ पाएँ भने जस्तो सुकै दुःख भोग्न पनि तयार छु विजय, म अरूसँग बिहे गर्न सक्दिनँ, मैले भनेको मान, हामी भागेर बिहे गरौँ। कस्तो कुरा गरेको माया, बिहे भनेको पुतलीको खेल हो र, म पनि त तिमीलाई माया गर्छु, तर यो स्थितिमा बिहे, अरू हामीसँग केही उपाय छैन विजय। मलाई माफ गरिदेऊ माया, 5 महिना भइसक्यो तिम्रो बिहे भएको, तर मैले तिमीलाई भुल्न सकिनँ, सायद कहिले पनि भुल्न सक्दिनँ। मैले तिम्रो कुरा नमानेर ठुलो भुल गरेँ, मैले हिम्मत नै गर्न सकिनँ तिमीलाई भगाएर ल्याउने, त्यस्तो महल जस्तो घरमा बसेकी मान्छे तिमी, मेरो झुपडीमा ल्याएर दुःख दिन चाहिन मैले। माया तिम्रो बिहेपछि म नराम्रोसँग टुटेको छु, अहिले त आफ्नै जिन्दगी बोझ लाग्न थालेको छ, बाँच्ने रहर पनि छैन अब मलाई। अब पालो एउटा छोटो विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोला कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य।
विश्रामपछि पुनः स्वागत गर्दछु कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यमा। आज हामी मानसिक स्वास्थ्य समस्या व्यवस्थापनका निम्ति सुस्याहारका बारेमा कुराकानी गर्दैछौँ। विजय, ए विजय, ढोका खोल त। किन दिदी, के भयो? रेडियो खोल त, रेडियो नाटक आइरहेको छ, पल्लो घरमा कत्रो ठुलो पारेर बजाइरहेछ। दिदी निन्द लागिसक्यो, नाटक सुन्नु पर्ने तपाईँलाई चाहिँ। बजा न बजा, त्यो राम्रो नाटक आइरहेछ। श्रोता, यदि तपाईँलाई सानो सानो कुरामा चित्त दुख्छ, राम्रोसँग खान सुत्न सक्नु भएको छैन, कसैसँग बोल्न वा कुनै पनि रमाइलो माहौलमा बस्न मन लाग्दैन, मनमा खाली निराश निराश सोचाइ मात्र आइरहेको छ र यो कारणले तपाईँलाई आफ्नो दैनिक क्रियाकलाप गर्नलाई नै समस्या भएको छ, त्यसका साथै तपाईँलाई आफ्नो जीवन देखेर नै विरक्त लागेको छ र बारम्बार आत्महत्याको सोचाइ आइरहेको छ भने तपाईँले त्यो सोचाइ र समस्यालाई आफूभित्र दबाएर राख्नु हुँदैन। त्यो समस्याबाट बाहिर निस्कनलाई सबैभन्दा पहिला आफ्नो मन मिल्ने, आफूलाई बुझ्ने साथी। नाटकै सकिसकेछ, सुन्न नै पाइन, गएँ म त सुत्न। कतै मलाई पनि यही कार्यक्रममा भनेको जस्तो त भएको होइन, जे जे लक्षण बताए त्यो सब मलाई भइरहेको छ, झर्को लाग्ने, रिस उठ्ने, कसैसँग बोल्न मन नलाग्ने, त्यति मात्र हो र, खालि रुन मात्र मन लाग्छ, के गर्न सकिन भन्ने सोचाइ आइरहन्छ र आत्महत्याको सोचाइ पनि आउँछ, के नै गरे चाहिँ थकाइ लाग्छ, टाउको पनि बेसकन दुख्छ, के रोग लागेको हो कि भन्ने लागेको थियो, तर रेडियोमा त यो समस्या हो भन्यो र यसबाट सजिलै बाहिर निस्किन सकिन्छ भनेर भन्यो। हो, रेडियोमा भने जस्तै मैले यो समस्याबाट बाहिर निस्कने प्रयास आफैले पनि गर्न सक्छु। साँच्ची कार्यक्रममा के गर्नुपर्छ भन्दै पो थियो, ए राम्रो राम्रो गीत सुन्ने, आफूलाई रमाइलो लाग्ने कुराहरूमा सहभागी हुने र सबैभन्दा पहिले आफ्नो मनभित्रको कुराहरू आफ्नो मनमिल्ने साथीसँग बाँड्ने अनि आफूलाई मनपर्ने काममा व्यस्त रहन। मलाई मनपर्ने काम भनेको बच्चाहरूलाई कराते सिकाउनु नै हो, आमा बितेदेखि छोडेको थिएँ, अब चाँडै सुरु गर्छु। सबैजना कराउँदै थिए, बच्चाहरूले अलिअलि जानेको पनि बिर्सने भए फेरि सिकाउन थाल्नु पर्यो भनेर, भोलि नै सबैलाई भन्नु पर्यो अनि दिदीलाई आफ्नो मनको सबै कुरा बताउँछु, उहाँले मलाई सबैभन्दा धेरै माया गर्नुहुन्छ, त्यसैले मेरो मनको कुरा पनि पक्कै बुझ्नुहुन्छ। अनि कार्यक्रममा के भनेको थियो अरे, मनोसामाजिक मनोविमर्शकर्ता, एकपटक मनोसामाजिक मनोविमर्शकर्तालाई पनि भेट्नु पर्ने, उहाँलाई भेटेर कुरा गर्न पाएँ अझ यो समस्याबाट छिटो बाहिर निस्कन सक्थेँ म। साँच्चै हाम्रो गाउँमा मनोविमर्शकर्ता पो को छ, महिला स्वास्थ्य स्वयंसेविका दिदीलाई सोध्नु पर्यो, बरु भोलि नै भेटेर सोध्छु, स्वास्थ्य चौकी पनि जानु पर्ला, जति सक्दो छिटो मलाई यो समस्याबाट बाहिर निस्किनु छ। विजयलाई आफूले भोगिरहेको समस्याबाट कसरी बाहिर निस्किन सकिन्छ भन्ने कुरा थाहा भयो। सबैभन्दा राम्रो कुरा त उसले आफैले प्रयास गर्नुपर्छ भन्ने सोच्यो, साथसाथै समस्याबाट बाहिर निस्किन आफ्नी दिदी र मनोविमर्शकर्ताको सहयोग लिने समेत अठोट गर्यो। श्रोता, कस्तो राम्रो भयो है, विजयले आफूमा आएको परिवर्तनहरूलाई व्यवस्था नगरी आफूले भोगिरहेको समस्याबाट बाहिर निस्किने सोचाइ राख्यो, उसको यो प्रयास पक्कै पनि सफल हुनेछ। के तपाईँहरूको व्यवहारमा पनि परिवर्तन देखिएको छ? सानो सानो कुरामा झर्को लाग्ने, अनावश्यक रिस उठ्ने, रुन मन लाग्ने, कसैसँग बोल्न र घुलमिल हुन मन नलाग्ने, खाली नकारात्मक र निराश निराश कुराहरू मात्रै मनमा आइरहने, आफ्नो वा अरू कसैको पनि वास्ता नलाग्ने, हीनता बोधका साथसाथै बारम्बार आत्महत्याको सोचाइ आइरहने जस्ता समस्या देखिएको छ,
समस्यालाई व्यवस्थापन गर्नका निम्ति समस्यामा परेको व्यक्तिले कसरी प्रयास गर्न सक्छ भन्ने हाम्रो जिज्ञासामा मनोविद लक्ष्मण नाथज्यूको भनाइ यस प्रकार रहेको छ। सामान्यतया हाम्रो भावना, सोचाइ वा व्यवहारमा परिवर्तन आएर हाम्रो दैनिक जीवनमा त्यसले गर्दा प्रभाव पर्न थाल्यो र त्यसले गर्दा हाम्रो दैनिक जीवनमा नै असर गरे, हाम्रो काम नै रोकिन थाल्यो भनेपछि हामीले मानसिक स्वास्थ्य समस्या हुनसक्ने अनुमान गर्न सक्छौँ। तर यो कतिपय लक्षणहरू चाहिँ असामान्य घटनाको सामान्य प्रतिक्रियाको रूपमा हामीले लिने गर्दछ। जस्तै ठुलो विपदपछि मान्छेले चाहिँ मानसिक स्वास्थ्य समस्याको लक्षणहरू देखिन सक्छन्, डराउने, आत्तिने, अथवा व्यावहारिक लक्षणहरू भेट्न मन नलाग्ने अरू व्यक्तिहरूलाई। तर त्यसले चाहिँ हामीहरूले मानसिक स्वास्थ्य समस्या भन्दैनौँ। तर अन्य अवस्थामा यदि दुई हप्ताभन्दा बढी समय यदि कुनै व्यक्तिको भावना, सोचाइ र व्यवहारमा परिवर्तन आएर उसको दैनिक जीवनमा प्रभाव पर्न थाल्यो भनेपछि सायद हामीहरूले मानसिक स्वास्थ्य समस्या हो कि भन्ने अनुमान गर्न सक्छौँ र सहयोग चाहिँ खोज्नुपर्छ। यदि आफूलाई मानसिक स्वास्थ्य समस्या भएको आफूले आभास भयो भने सबभन्दा पहिला त हामीले त्यो समस्याबारे आफ्नो नजिकको आफन्तहरूलाई अथवा चाहिँ मन मिल्ने साथीहरूलाई अथवा जुन व्यक्तिले मानसिक स्वास्थ्यको बारेमा चाहिँ अलि बढी थाहा छ अथवा जानेको व्यक्तिहरू, स्वास्थ्यकर्मी, शिक्षकहरूसँग चाहिँ हामीले कुराकानी गर्न सक्छौँ। र त्यसबाहेक यदि आफूलाई अलि धेरै नै गाह्रो भइरहेछ भने हामीले ढिला नगरिकन मनोचिकित्सक वा मनोविमर्शकर्तासँग वा तालिम प्राप्त व्यक्तिसँग चाहिँ सल्लाह सुझाव पनि लिन सकिन्छ। त्यसबाहेक हामीले आफ्नै ठाउँबाट गर्न सक्ने भने चाहिँ पहिला जुन समस्या भएको त्यो समस्याबारे कुराकानी गर्नु पर्यो, अनि त्यसबाहेक चाहिँ आफ्नो दैनिकीहरूमा चाहिँ के कस्तो परिवर्तनहरू आएको छ त्यसलाई चाहिँ हेर्ने प्रयास गर्नुपर्छ। र त्यसपछि आफ्नो कुनै व्यवहारले गर्दा चाहिँ त्यस समस्याहरू आइरहेको आफूलाई महसुस भयो भने त्यो व्यवहारलाई परिवर्तन गर्ने प्रयास गर्नु पर्यो। र हामीले सामान्यतया चाहिँ मानसिक स्वास्थ्य समस्या आफूलाई भइरहेको महसुस भयो र यसमा चाहिँ धेरै गम्भीर खालको नभएर भर्खरै सुरुवात मात्र भइरह्यो जस्तो लाग्यो भने हामीले सामान्य आफ्नो खानपिनमा, व्यायाममा, निन्द्रामा, साथी भाइहरूसँगको भेटघाटमा, सामाजिक ठाउँहरूमा आफ्नो संलग्नतामा चाहिँ अलिक बढी समय दिएर आफूले स्वास्थ्य राख्ने प्रयास गर्न सक्छौँ। र सबैभन्दा राम्रो कुरा चाहिँ के हुन्छ भने यदि आफूलाई साँच्चै नै मानसिक समस्या भएको आभास भयो, तपाईँले त्यसो महसुस भयो भने तुरुन्तै नजिकको स्वास्थ्य चौकीमा जहाँ चाहिँ मनोविमर्श सेवा उपलब्ध छ वा तालिम प्राप्त स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह सुझाव गर्दाखेरि सबैभन्दा राम्रो हुने गर्दछ। आत्महत्याको सोचाइ आएमा चाहिँ तुरुन्तै हामीले कुराकानी गर्ने अथवा सहयोग खोज्नुपर्ने चाहिँ आवश्यकता हुन्छ होइन। अनि यस्तो सोचाइ धेरै व्यक्तिले आउँछ, आत्महत्याको सोचाइ आउनु चाहिँ आफैमा असामान्य कुरा होइन। हाम्रो जीवन परिस्थितिको कारणले गर्दा चाहिँ आत्महत्याको सोचाइ आउन सक्छ, अनि आत्महत्याको सोचाइ आउने बित्तिकै आत्तिहाल्नुपर्ने कुरा पनि छैन। तर हामीले नजिकको आफन्तलाई आफ्नो सोचाइबारे कुराकानी गर्न सक्छौँ र आफूलाई पनि त्यो सोचाइ कतिको आइरहेको छ, त्यसले चाहिँ कस्तो प्रभाव परिरहेको छ भन्ने कुरा चाहिँ हेर्न आवश्यक हुन्छ। हामीले चाहिँ सोचाइ आउने बित्तिकै कसैले भन्ने र सहयोग चाहिँ खोज्ने पर्ने आवश्यकता चाहिँ भइ नै हाल्छ। मनोविद लक्ष्मणनाथज्यूले भने जस्तै सुहेरचाह सँगसँगै साथीभाइ, परिवार र आवश्यक परेमा मनोविमर्शकर्ता र मनोचिकित्सकको पनि सहयोग लिएमा जुनसुकै मानसिक स्वास्थ्य समस्यालाई पनि व्यवस्थापन गर्न सकिन्छ। श्रोता मित्र, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रतिक्रियाका लागि कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य पोस्ट बक्स नम्बर 8975 इपिसी 2706 बागडोल ललितपुर। तपाईँहरूले हामीलाई फोन पनि गर्न सक्नुहुनेछ, त्यसका लागि हाम्रो फोन नम्बर रहेको छ 01-5190-103 01-5190-103। त्यस्तै तपाईँहरूले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ आइएनएफओ इन्फो एट द रेट
kosishisnepal.org info@kosishnepal.org। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी हप्ता पुनः अर्को कुनै विषय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक संयोजक सुबिन दाहाल र म सबिना पनि बिदा चाहन्छौ। हस्त नमस्कार। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।